আদিবাসীরে জনজাতিরে অধিকার পায় গেছে বিভিন্ন দেশর জানতে অর্ক দেশমা গেয়ে আক্রমণ করতে ত্যাঁ কব্জা করতে কব্জা করে শাসন চলাউতে ত্যাঁকা আদিবাসীরলাই মারে সমাপ্ত পারতে ধেরে দেশর ভন্দা ন্যায়কো পক্ষমা সমানতাকো পক্ষমা আমরো দেশকা পছাড়ি পরেকা সমুদায়লাই অগাড়ি বড়াউনে অগাড়ি ল্যাউনে সন্দর্ভমা আমি অগাড়ি ছি আমিলে ইয়াহা দলিতলাই পনি সামিল গরেকা ছু আদিবাসী জনজাতি সামিল গরেকা ছু খসারে সামিল ভয়েকো হলা অর্কো সামিল ভয়েকো হলা মধেশী সামিল ভয়েকো হলা মুসলিম কোটা হলা আমরো মতে এস্তো জাতি জনজাতি আদিবাসী মহিলা দলিত পিছড়িয়েকো বর্গ পিছড়িয়েকো ক্ষেত্র পিছড়িয়েকো ভূভাগ অনেক ঠাউঁহরুবাট ती कुनै पनि ठाउँ प्रतिनिधित्वविहीन भर्सक नहुन् र कोही पनि नछुटोस् भन्नका लागि सबैलाई नेतृत्व विकासको अवसर होस् शिक्षामा स्वास्थ्यमा रोजगारीका अवसरहरूमा अरू अवसरहरूमा सामाजिक उन्नतिका अवसरहरूमा सबैलाई अधिकार प्राप्त होस् यसका निम्ति हामीले लामो सङ्घर्ष गरेका छौँ मैले भनिरहनु पर्ला जस्तो लाग्दैन यसमा अहिले विश्वमा दुईटा सिद्धान्त चलेका छन् एउटा सिद्धान्त मानव केन्द्रित सिद्धान्त मानव जातिले सुख पाओस् मानव जाति अधिकार सम्पन्न होस् मानव जाति सुरक्षित होस् मानव जाति शोषण विभेद आदिबाट मुक्त होस् यो समाजवादी सिद्धान्त भन्छ पुँजी केन्द्रित जसरी भए पनि केही मान्छेले पुँजी कमाउनु पर्छ भन्ने सिद्धान्त हुन्छ जो मानव केन्द्रित हुँदैन यसका बिचमा लडाइँ चलिरहेको छ र म के भन्न चाहन्छु भने जतिसुकै जब दुनियाँमा पहिलो समानताको बिगुल सम्पूर्ण समानताको बिगुल फुक्ने कम्युनिस्ट मेनिफेस्टो कम्युनिस्ट पार्टीको घोषणा पत्र जसले जाति जनजाति आदिवासीहरूका अधिकारहरू सुनिश्चित हुनुपर्दछ सबै शोषित पीडित वर्गहरू शोषण र उत्पीडनबाट मुक्त हुनुपर्दछ भनेर उद्घोष गर्यो शोषणको सिद्धान्त र शोषणका आधारमा सम्पत्ति जमा गर्ने सिद्धान्त त्यसलाई मानेन लोक कल्याणको मानव कल्याणको मानवीय उत्थान मानवीय गरिमाको त्यसको रूपमा त्यसपछि दुनियाँमा असाधारण परिवर्तनको लहर सिर्जना भयो त्यसभन्दा अगाडि दुनियाँमा कहीँ पनि आदिवासीले जनजातिले अधिकार पाएका थिएन विभिन्न देशहरू जान्थे अर्को देशमा गएर आक्रमण गर्थे त्यहाँ कब्जा गर्थे कब्जा गरेर शासन चलाउँथे त्यहाँका आदिवासीहरूलाई मारेर समाप्त पार्थे कैद गरेर बाँकी रहेकालाई कैद गरेर दास बनाएर त्यस्तो प्रकारको स्थिति त्यसले आदिवासी र आगन्तुक भन्ने कुराहरू चल बाहिरको देशले आक्रमण गरेर अरूको भूमि कब्जा गरेर त्यस भूमिमा शासन गर्नेहरू र त्यहीका बासिन्दा जो पराधीन भएर शासित भए त्यहीका बासिन्दाहरू तिनलाई आदिवासी भन्छ यो कुरा हामी विभिन्न देशहरूमा देख्न सक्छौँ जुन देशहरू नयाँ देशहरू जुन देश त्यहाँका इन्डिजिनस पिपलहरूले त्यहाँका आदिवासीले आज पनि सरकार चलाइरहेका छैनन् त्यहाँका आदिवासी होइन बाहिरका आगन्तुकहरूले सरकार चलाइरहेका छन् त्यहाँका आदिवासीको सरकारमा हिस्सेदारी पनि छैन त्यहाँका आदिवासीका लागि एक सिट पनि पार्लियामेन्टमा छुट्याइएको छैन हामी त्यसकारण हाम्रो सङ्घर्ष हाम्रो संविधान एडभान्स छ हाम्रो संविधानले आदिवासी जनजाति पिछडा परेको पिछडा वर्ग लगायत देशका तमाम जाति जनजाति भूगोल क्षेत्र पिछडिएका क्षेत्रहरूको प्रतिनिधित्व हरेक स्थानमा हुनुपर्दछ भनेर त्यसका निम्ति समानुपातिकको व्यवस्था आरक्षणको व्यवस्था लगायतका व्यवस्था अथवा सकारात्मक विभेदको व्यवस्था अथवा
केही खास सकारात्मक पछाडि परेको वर्गलाई समुदायलाई अगाडि ल्याउनका लागि विशेष व्यवस्थाहरू जसलाई हामी आरक्षण भन्न सक्छौँ, समावेशी सिद्धान्त भन्न सक्छौँ, अरू विभिन्न नाम भन्न सक्छौँ, यस्ता कुराहरू हामीले कार्यान्वयन गरेका छौँ र हाम्रो संविधानले यी कुराहरूलाई व्यवस्था गर्छ। त्यसकारण म सम्पूर्ण आदिवासी साथीहरूलाई, जनजाति साथीहरूलाई र अरू तमाम नेपालीहरूलाई के खुसी हुन आग्रह गर्न चाहन्छु भने धेरै देशहरूभन्दा न्यायको पक्षमा, समानताको पक्षमा हाम्रो देशका पछाडि परेका समुदायलाई अगाडि बढाउने, अगाडि ल्याउने सन्दर्भमा हामी अगाडि छौँ। आज विकसित देशहरूले हाम्रो जस्तो समानुपातिक भनेर कोटा छुट्याएको छैन। बाहिर गफ गर्नु बेग्लै कुरा हो, अल्प विकसित अथवा विकासशील देशहरूमा आएर एक खालको बेग्लै, तर आफ्नै देशहरूमा उहाँहरूको के छ, उहाँहरूको आफ्नै देशमा त्यस प्रकारको व्यवस्था छैन। जसले सक्छ त्यसले लड्छ, जसले सक्छ त्यसले लिन्छ। हामीले यहाँ दलितलाई पनि सामेल गरेका छौँ, आदिवासी जनजाति सामेल गरेका छौँ, खसारे सामेल भएको होला, अर्को सामेल भएको होला, मधेसी सामेल भएको होला, मुस्लिम कोटा होला, हाम्रोमा त्यस्तो छ। महिलाहरूको 33% छोटो अवधि, लोकतन्त्रको छोटो अभ्यासमा, सङ्घर्षको इतिहासको छोटो अभ्यासमा हाम्रो समाजले 33% महिला आरक्षणको व्यवस्था गरेको छ। धेरै विकसित देशहरूमा छैन, धेरै देशहरूमा यो कुरा छैन। त्यस कारण हामीले प्राप्त गरेका उपलब्धिहरूमा हामी पहिलो कुरा गर्व गर्नुपर्दछ, खुसी हुनुपर्दछ। म साथीहरूलाई त्यो भन्न चाहन्छु कि हामीले जुन उपलब्धि हासिल गरेका छौँ, सामाजिक न्याय, समानता, सहभागिता र उत्पादन र उत्पादकत्व मात्र होइन, त्यसको वृद्धि मात्रै होइन, प्रतिफलको राष्ट्रिय उपलब्धिहरूको हिस्सेदारी पनि न्यायोचित हुनुपर्छ भनेर हामीले त्यसको व्यवस्था गरेका छौँ। त्यस कारण हामीले यस कुरामा गर्व गर्नुपर्दछ, हामी अरू धेरै विकसित देशहरूभन्दा अगाडि छौँ, धेरै अगाडि छौँ, हाम्रा उपलब्धिहरू महान छ। पहिलो कुरा, यसमा हामी सबै खुसी हुनुपर्दछ। दोस्रो, यसो भनेर हामीले सामाजिक न्याय र समानता कायम गरिसक्यौँ, अब केही गर्नु पर्दैन भन्ने होइन। अझै पनि न्याय र समानताको क्षेत्रमा, अर्को कुरो उपलब्धिको क्षेत्रमा, पहिलो कुरो हामीले राष्ट्रिय उपलब्धि, उत्पादनको क्षेत्र, विकासको क्षेत्र, पूर्वाधारका क्षेत्रहरू, अरू विभिन्न क्षेत्रहरूमा राष्ट्रिय उपलब्धि जो हो, तिनको अभिवृद्धि, यस कुरामा हामीले ध्यान दिएको छ। राष्ट्रिय अभिवृद्धिको बढोत्तरी हामीले गर्नुपर्छ र अर्को कुरा, जो राष्ट्रिय उपलब्धि हुन्छ त्यसको वृद्धि, त्यो वृद्धिको फल, प्रतिफल, त्यसको भित्र त्यो पनि न्यायोचित ढङ्गले सबै वर्ग तह तबकाहरूमा न्यायोचित ढङ्गले